Hello everyone, welcome to my new vlog after a long time. आज चाहिँ फाइनली मेरो पनि नेपाल जाने दिन आइसकेको छ अनि मेरो यो जुन यहाँको युनिफर्म छ काम गर्दाखेरि लाउने टी-शर्ट अनि शर्ट छ त्यो चाहिँ म रिटर्न ब्याक गर्न जान लागेको अनि यहीबाट आफ्नो भ्लग सुरु गर्दैछु। बिहानै उठेर गर्ने भनेको ताउती नुहाइधुवाइ गर्दा यसो हल्का लेट भयो। अहिले चाहिँ यहाँ टाइम 10:30 भएको छ, लगभग 11 बज्नै लागिसक्यो। बिहानै आयो भने त फेरि हाम्रो यहाँ गुम्बा पनि खुल्ला हुँदैन नि त। अहिले 10 बजेदेखि चाहिँ उनीहरू सबै आउँछ। म चाहिँ यो कपडा पुऱ्याउन जाने अनि त्यसपछि हल्का यहाँको ठाउँहरू पनि तपाईहरुलाई एक्सप्लोरिङ गराउँछु हैन, किनकि आज लास्ट हो। यसो आफूलाई पनि पछिको लागि सम्झना हुन्छ, मेमोरी हुन्छ भनेर चाहिँ मैले यसो हल्का क्याप्चर गर्ने निदो गरेँ यहीँबाट। अब त्यहाँभित्र जाउँ है त। अहिले चाहिँ म भित्र आइसक्यो। I'm the last batch. Okay, lah then. No. I also take the photo. I need to update the bus. Yeah. Okay. Huh? Silam. Yeah. Later, 12:30 we are leaving Silam dropping. Airport. Yeah. 6 o'clock. अहिले यहाँ चाहिँ पूजा लागिरहेको छ। सो खासै नबोलौँ, बोल्न मिल्दैन। चाहिँ खाजा चढाउन आँटेको अब। I need to learn. So I don't know. Very nice. I also remember like this, but I try, cannot. Yeah. I tried 2-3 times, still cannot, so I just did it. Okay, bye bye. Bye bye, Cynthia. ओके, अब चाहिँ म मेरो चप्पल कहाँ राख्यो? यतातिर रहेछ। अब चाहिँ म यता माथिको गुम्बामा जान्छु। हाम्रो मेन भयो, यसलाई चाहिँ विस्डम हल भन्छ। अब यहाँबाट माथि फेरि रिलिक टेम्पल आउँछ। अहिले त 4-5 वटा जति छ। विस्डम हल, पेज कोलोरियम अनि रिलिक टेम्पल अनि त्यसपछि माथि MBS 4 वटा छ चाहिँ बनाउँदैछ। सो एकदमै राम्रो कुरा हो। यहाँबाट चाहिँ रिलिक टेम्पलमा जान्छ अनि हाम्रो नयाँ चाहिँ त्यहाँ पेट कोलोरियम। यहाँको बाहिरको सिनहरू चाहिँ यस्तो छ, पुरै जङ्गलै जङ्गल, एकदमै हराभरा पुरा नेचर छ कि यहाँ चाहिँ। हाम्रो नेपालको बर्खाको टाइममा जस्तो पुरै 12 महिना हरियाली हुन्छ है। आज चाहिँ मस्त घाम लागेको छ, वेदर एकदम राम्रो छ। नत्र त पानीहरू नि परै हुन्छ। हिजोअस्ति 3-4 दिन त लगातार पुरा गुम्सिएको थियो क्या, वेदर चेन्ज हुन लागेर। अनि अहिले चाहिँ राम्रो भएको छ। देख्न सक्नुहुन्छ कस्तो दामी गरी डेकोरेसन गरेको छ है। यो चाहिँ हाम्रो रिम्बुड्सेको स्तूपा हो। छोड्तेन माने
रिम्बुल्सेको चेतन पनि पुरा गरौँ 3 जति अब पछिदेखि पुरा गर्न पाउँदैन ओ महागुरु गञ्जदर गिरिश जाने जन परम सरस्वती ओ महागुरु गञ्जदर गिरिश जाने जन परम सरस्वती ओ महागुरु गञ्जदर गिरिश जाने जन परम सरस्वती ओम ओम विद्वान भइसक्यो है यो चाहिँ relic temple. Okay, thank you. Thank you. अब अहिले चाइनिज न्यू इयरमा भएर चाहिँ रातो क्यान्डल बाल्छ यहाँ चाहिँ चाइनिज न्यू इयरमा मात्रै अरू बेला चाहिँ व्हाइट क्यान्डल हुन्छ यहाँ चाहिँ पुरा मूर्तिहरू छ यो चाहिँ हाम्रो रिम्बुल्सेको मेन भयो अनि यहाँ पनि चोर्तेन छ रिम्बुल्सेको स्तूप त्यो छेउसम्मै छ है गुम्बाभित्रको सिन चाहिँ एकदमै पिसफुल छ क्या यो ठाउँमा चाहिँ काम गर्दाखेरि पनि काम गरेको जस्तै लाग्दैन क्या अब ड्युटी हो भन्छ है बिहान 9 बजेदेखि हुन्छ राति त्यस्तै 6-7 बजे कहिले त 11-12 बजेसम्मै पनि हुन्छ तर इट डजन्ट म्याटर कि होइन अब यस्तो पिसफुल काम त्यहीमाथि धर्मको काम होइन एकदमै आनन्दमय हुन्थ्यो क्या 3 वर्ष गएको त थाहै भएन यहाँबाट चाहिँ फेरि अर्कोमा जान सकिन्छ हामी यहाँ चाहिँ एमबिएस हो यहाँ चाहिँ बाहिरको सिन चाहिँ यस्तो छ यो चाहिँ हाम्रो एमबिएस हो पेज मेमोरियल हल अनि यहाँ चाहिँ पुरा यस्तोहरू छ क्या यहाँ चाहिँ हाम्रो अब मान्छेहरू बित्नु भएको छ भने चाहिँ अस्थिहरू त्यो गर्न मिल्छ क्या एकदम ब्लेसिङ हुन्छ होइन यहाँ चाहिँ हामीले बुक गर्नुपर्ने हुन्छ अनि यहाँ चाहिँ हाम्रो अब पूजाहरू हुन्छ अनि कति धेरै मान्छेहरूले चाहिँ गर्न आउँछ कि बाहिरबाट उहाँहरूको आफन्तहरू हुन्छ नि र मम्मी बुवाहरू कोही आफ्नो मान्छेहरू बित्दाखेरि चाहिँ यहाँ आएर चाहिँ पूजा गर्नुहुन्छ अनि एसेस भन्ने उहाँहरूको अस्थिहरू चाहिँ त्यहाँ राख्नुहुन्छ हेलो Yeah, today. Now 12. Yeah, video. I want to show all. Say hi. Hi. Yes, yeah, bro. MBS को पूजा हल हो होइन यहाँ चाहिँ मेडिसन बुद्ध छ अनि यहाँ चाहिँ पुरा फ्लावरहरू पनि मान्छेहरूले अफर गरेको छ एकदमै राम्रो छ क्या यस्तो ठाउँमा काम गर्न पायो भने चाहिँ आफ्नो होइन पापहरू काटाएर पुण्य सञ्चय गर्न पाउँछ अनि यहाँ चाहिँ हाम्रो कन्ट्री हो हाम्रो काम चाहिँ के हुन्थ्यो भने बिहान चाहिँ यहाँ आएर पानी चढाउनु पर्थ्यो होइन साथीहरूले चढाइसकेको छ आज चाहिँ अब मैले त हिजोदेखि नै काम छोडिसकेँ नत्र त मैले पनि आएर चढाउँथेँ हाम्रो पानी चढाउनु पर्ने हुन्छ बिहान 9 बजीदेखि चाहिँ यहाँ मात्र होइन तलको रिलिक टेम्पलमा पनि अनि तल विस्डम हलमा त झन् धेरै ठुलो ठुलो पिङहरू छ होइन पानी अफरिङ गर्नको लागि यहाँ चाहिँ स्पेसल मेडिसन बुद्धको लागि हो यहाँ सानो सानो मूर्तिहरू पनि टन्नै छ कि मेडिसन बुद्धको एज यु क्यान सी ओ माई गड यस्तो दामी छ both of the side
투제 군라 뇽비 총된데 천잠대베 년도에 동말셀 독송메셀 상게 멘게라 베도르가 이회라 차세로 Om Namo Bhagavate Bekaje Guru Bedurya Prabharasaya Tathagataya Arahate Samyeksam Buddhaya Tayatha Om Bekaje Bekaje Maha Bekaje Bekaje Raja Samungate Suha यो चाहिँ मेडिसन बुद्धको लङ मन्त्र हो यो चाहिँ तपाईहरुले जति सक्छ त्यति नै साधना गर्यो भने त्यसलाई जप गर्यो भने चाहिँ धेरै नै फाइदा हुन्छ अब हामीले यो लामो मन्त्र सकेन भने चाहिँ तयथा बेखाजे बेखाजे महा बेखाजे बेखाजे राजा समुद्रते सोहा भन्ने मन्त्र पनि सर्टकटमा पनि हामीले चाहिँ जप गर्न सकिन्छ हैन तयथा ओम बेखाजे बेखाजे महा बेखाजे बेखाजे राजा समुद्रते सोहा तयथा ओम बेखाजे बेखाजे महा बेखाजे बेखाजे राजा समुद्रते सोहा देवादि निर्दोदा मेनबे यालबो ठुग्योरमेन ठोवासी यामाले हे साला गए बराइसु ओके म चाहिँ अब यहाँबाट पनि जान्छु अब चाहिँ म यहाँबाट फर्किन्छु किनभने लगभग अहिले 11:30 भइसकेको छ 12:30 मा चाहिँ मेरो यहाँबाट निस्किनुपर्छ एयरपोर्ट जानको लागि अब उता माथि डाँडातिर पनि ठाउँहरू त थियो है घुम्नलाई त तर अहिले घाम पनि लागेको छ एकदम अलि गर्मी जस्तो हुँदै आइसक्यो भित्र त पुरा एसी छ नि त अनि त्यही भएर अब माथिको ठाउँहरू त तपाईहरुले मेरो टिकटकतिर यताउति पनि देखिरहेको हुन्छ नि त अनि त्यही भएर म चाहिँ माथितिर चाहिँ गएनम अब किनकि यहाँबाट निस्किनलाई अलि ढिलो होला जस्तो भयो क्या ओके थ्यांक यू 6 o'clock is my flight so 12:30 I'm leaving from KFR Silam yes okay bye bye take care stay healthy राम्रो हुनुहुन्छ यहाँको मान्छेहरु चाहिँ चाइनिजहरु एकदमै काइन्ड एकदमै राम्रोसँग बोल्नुहुन्छ कामहरुमा पनि एकदम सपोर्ट गर्नुहुन्छ त्यही हो गाइस अब चाहिँ तल जानुपर्छ म अब तल जाँदाखेरि चाहिँ अघि आउने बाटोबाटै जाँदिन किनभने त्यही बाटो के देखाउनु अब चाहिँ मेन रोड हुँदै जान्छ यहाँबाट डाँडामा धुरेनको रुखहरू पनि छ क्या यहाँबाट चाहिँ माथि डाँडामा जान्छ यहाँ भित्र पनि जाने ठाउँहरू त छ पोखरीहरू छ माछाहरू छ सो डक्क लगाएर गयो भने त हुन्थ्यो तर अलिक गाडी छ त घाँस गाडीहरू छ पुरा नजाउँ होला यस्तो छ यो चाहिँ मेन रोड भइहाल्यो यहाँबाट चाहिँ अघिको उता मेन गुम्बामा पुग्छ क्या टक्क घुमेर हो त्यो तल हो हैन यहाँ चाहिँ उता हाम्रो मेन गेटमा पुग्छ यहाँबाट चाहिँ अब हाम्रो यो विस्टम हलको आँगन भनौँ न योहरू चाहिँ सबै पार्किङ हो फेरि त्यहाँ चाहिँ ठुलो पार्किङ मेन पार्किङ छ ओके अब चाहिँ म तपाईहरुलाई यहाँबाट जाने बेलामा भेट्छु है त